स्थानीय समयअनुसार हिजो बेलुकीको 6:30 बजे महारानीको निधन भएको घोषणा गरिएपछि उक्त दरबारमा रहेको राष्ट्रिय झण्डा आधा झुकाइएको थियो। हिजो दिवंगत भएकी ब्रिटेनकी महारानीको जीवन कस्तो रह्यो, सुन्नुहोस् एक सामग्री। जन्मिदा उनी महारानी बन्ने निश्चित थिएन। यद्यपि उनी ब्रिटेनमा सबैभन्दा लामो समयसम्म शासन गर्ने दीर्घायु भएको रानी बन्न पुगिन्। ब्रिटिश प्रभाव कम हुँदै गएको, समाज चिन्न नसकिने गरी बदलिएको र राजतन्त्रकै भूमिकामाथि प्रश्न उठ्ने गरी तीव्र रूपमा बदलिएको विश्वमा उनी स्थिर रहिन् र धेरैका लागि राष्ट्रिय एकताको प्रतीकका रूपमा रहिन्। रानी एलिजाबेथ द्वितीयको लामो शासनमा जिम्मेवारी बोधको गहिरो बुझाइ तथा राजगद्दी र जनताप्रति जीवन अर्पण गर्ने उनको प्रतिबद्धता देखिन्छ। सन् 1926 जन्मेकी राजकुमारी एलिजाबेथको राजपरिवार सदस्यका रूपमा भूमिका जन्मेको 10 वर्षपछि बदलिएको थियो। ठूलो बुबाले गद्दी त्याग गरेपछि एलिजाबेथका बुबा राजा बने। पिता जोर्ज पाँचौंको शासनका बेला उनका शुरूआती वर्षहरू दोस्रो विश्वयुद्धमै बितेको थियो। त्यसबेला एलिजाबेथले अधिकांश समय तुलनात्मक रूपमा सुरक्षित स्थल विन्डसर कासलमा बिताइन्। युद्धको शुरूआतमै उनी ग्रीसका राजकुमार लेफ्टिनेन्ट फिलिप माउन्टब्याटनको प्रेममा परिन्। फिलिप त्यसबेला रोयल नेभीमा नौसैनिकका रूपमा कार्यरत थिए। 8 वर्षपछि उनीहरूको विवाह भयो। उनीहरूको वैवाहिक जीवनको शुरूआती वर्षहरू सहज नै रहे, तर सन् 1952 को फेब्रुअरी महिनामा एलिजाबेथ केन्यामा भएको बेला उनका पिताको निधन भयो। लगत्तै अर्को वर्ष भएको उनको राज्यारोहण समारोह लाखौं मानिसले हेरेका थिए। महारानी एलिजाबेथ संवैधानिक रानीका रूपमा सन्तुष्ट थिइन्। उनीसँग परामर्श दिने, सल्लाह सुझाव दिने अनि सावधान गराउने अधिकार थियो। आफ्नो जीवनकालमा उनले कहिले अन्तर्वार्ता दिइनन्, तर सन् 1990 को शुरूआततिर उनले बीबीसीले तयार पारेको एउटा वृत्तचित्रमा आफ्नो कर्तव्य र जीवनको प्रकृतिबारे कुरा राखिन्। सन् 1992 सम्ममा राजपरिवारले दन्त्यकथा जस्तै राजसी विवाहदेखि पीड़ादायी बिछोड भोगिसकेको थियो। त्यो वर्षको अन्त्यमा विन्डसर कासलमा आगलागी भयो। महारानीले त्यो आफ्ना लागि दुखद 12 महिनाको अवधि रहेको स्वीकार गरिन्। सन् 1997 प्यारिसमा एउटा कार दुर्घटनामा राजकुमारी डायनाको निधन भएपछि राजसंस्था स्तब्ध भएको थियो। महारानीमाथि उक्त घटनाले प्रभाव नपारेको र उनी अनिच्छुक देखिएको आरोप लगाइयो। पछि उनले डायनाको अन्तिम संस्कारको अघिल्लो दिन टेलिभिजन मार्फत जनतालाई प्रत्यक्ष सम्बोधन गरिन्। डायनाको निधन भएको 5 वर्षपछि सन् 2002 उनको राज्यारोहणको 50 वर्ष पुगेको अवसरमा उत्सव मनाउन 10 लाख मानिस भेला भएका थिए। त्यसको एउटा मुख्य पाटोको रूपमा बकिङगम दरबारमा भएको पप कन्सर्टलाई मानिन्छ। उनको जीवनमा थप उल्लेखनीय घटनाहरू भए। आयरल्याण्डको भ्रमणका क्रममा उनले IRA का पूर्व कमाण्डर तत्कालीन अवस्थामा नोर्दर्न आयरल्याण्डका सहायक प्रमुख मन्त्री मार्टिन मैकगिनिससँग हात मिलाइन्, जुन आफैमा ऐतिहासिक क्षण थियो। सन् 2012 महारानीको हीरक जयन्तीमा सेन्ट पल्स कथिड्रलमा थ्याङ्क्स गिभिङ कार्यक्रम भएको थियो। एक आमा हजुरआमा र जिजु हजुरआमा रहेकी उनी सन् 2015 ब्रिटेनको सबैभन्दा लामो समय शासन गर्ने रानी बनिन्। त्यसो गर्न उनले महारानी भिक्टोरियाको शासनकाललाई उछिनिन्। त्यस्तो गर्ने आफ्नो कुनै आकांक्षा नरहेको उनले बताएकी थिइन्। खास गरी ड्युक अफ एडिनबराले सन् 2017 सक्रिय जीवनबाट अवकाश लिएपछि उनले 90 को दशकको उमेरमा पनि एक्लै आफ्नो सार्वजनिक दायित्व निर्वाह गरिरहिन्। त्यसैबीच परिवारमा तनाव उत्पन्न हुने कुराहरू पनि भइरहे, जस्तो कि उनका श्रीमानको कार दुर्घटना, द ड्युक अफ योर्कको अपराधी घोषित गरिएका अमेरिकी व्यवसायीसँगको मित्रता र प्रिन्स ह्यारीको शाही जीवनप्रतिको अस्पष्टता। ती क्षणहरू चिन्ताजनक थिए। आफ्नो प्रतिबद्धताको चेत नघटेको देखाउँदै महारानीले त्यसबेला नेतृत्व गरिन्। त्यस्तै अवस्था कोरोना भाइरस महामारीका बेला फेरि झल्कियो। विन्डसरमा आफ्नै सुरक्षाका लागि एकान्तवासमा रहेका बेला पनि उनले राष्ट्रलाई आश्वस्त तुल्याउने गरी सन्देश प्रवाह गरिन्। उनको व्यक्तिगत सहनशीलताको परीक्षण सन् 2021 को वसन्त ऋतुमा श्रीमान फिलिपलाई गुमाउँदा भएको थियो। राजकुमार फिलिप 100 वर्ष पुग्न 2 महिना मात्रै बाँकी रहँदा उनको निधन भएको थियो। महामारीका कारण सामाजिक दूरीका बीच विन्डसर कासलमा भएको अन्तिम संस्कारका बेला महारानी एक्लै देखिइन्। तर 73 वर्षसम्म आफ्नो साथमा रहेका श्रीमान गुमाउँदाको व्यापक दुःखका बीच उनले आफूलाई कहिल्यै पछि धकेलिनन्। उनले सार्वजनिक जिम्मेवारी निर्वाह गर्न शुरू गरिन्। लामो समयसम्म कायम रहेको राजतन्त्रप्रति सर्वसाधारणहरूको सम्मान झन गहिरियो। उनले गत फेब्रुअरीमा आफू गद्दीनसीन भएको 70औं वार्षिकोत्सव मनाएकी थिइन्।
यसअघि अन्य कुनै पनि राजा वा रानीले त्यस्तो अवसर पाएका थिएनन्। त्यति बेलासम्म उनी पहिले भन्दा निकै कमजोर भइसकेकी थिइन्। उनका चिकित्सकहरूले उनलाई कामहरू केही सहज बनाउन सल्लाह दिएका थिए। त्यसलाई दरबारले हल्का कर्तव्यहरू भन्ने शब्द प्रयोग गरेर अभिव्यक्ति दिएको थियो। आफू गद्दीनशीन भएको 70 वर्ष पूरा भएको अवसरमा दिएको सन्देशमा उनले आफ्नो शासनकालमा आफूले प्राप्त गरेको वफादारी र स्नेहप्रति कृतज्ञ भएको बताएकी थिइन् र उनले एउटा वक्तव्यमा तपाईहरूकी सेविका एलिजाबेथ आर भनेर हस्ताक्षर गरेकी थिइन्। एकपछि अर्को दशकमा एलिजाबेथ द्वितीयले संवैधानिक राजतन्त्रको शक्तिलाई जीवन्त राखिरहिन्। द्रुत गतिमा बदलिदो विश्वमा आफ्नो प्रतिबद्ध उपस्थितिका साथ उनले बदलिदो देशको विश्वमाझ प्रतिनिधित्व गरिन्। ईसाई आस्थाबाट निर्देशित उनले अटल जिम्मेवारी बोध प्रस्तुत गरिन्, जुन उनले आफ्नो 21औं जन्मदिनमा वाचा गरेकी थिइन्। सन् 1977 मा आफ्नो रजत महोत्सव मनाउने क्रममा उनले त्यस कुराको स्मरण गरेकी थिइन्। उनले भनेकी थिइन्, जब म 21 वर्षकी थिएँ मैले आफैलाई जनताको सेवामा समर्पित गर्ने वाचा गरेकी थिएँ। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। ब्रिटेनका नयाँ राजा चार्ल्स तृतीय आफ्नी आमा तथा महारानी एलिजाबेथको निधन भएपछि स्कटल्याण्ड स्थित बालमोरल क्यासलबाट लन्डन फर्केका छन्। महारानी एलिजाबेथको निधनसँगै ब्रिटेनमा आसन्न थुप्रै खेलकुद तथा सांगीतिक कार्यक्रमहरू स्थगित गरिएका छन्। महारानी एलिजाबेथ राष्ट्र प्रमुख रहेका अधिकांश देशमा उनको निधनपछि झण्डा आधा झुकाइएको छ। महारानी एलिजाबेथको निधनमा नेपाल सरकारले 3 दिन शोक मनाउने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले महारानीको निधनप्रति दुःख व्यक्त गर्दै उक्त निर्णय गरेको हो। संसारभरिको राजनीतिक वृत्तबाट दिवंगत महारानी एलिजाबेथ प्रति श्रद्धाञ्जलीको ओइरो लागेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले भनेका छन्, निरन्तर परिवर्तन भइरहने संसारमा महारानी एउटा स्थिर व्यक्तित्वको रूपमा देखा परिरहिन्। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौं। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।